नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। राज्य सरकारले चिया श्रमिकहरूको माग अनुसार न्यूनतम मजदुरी ऐन लागू गर्ने घोषणा नगरे त्यसको विरुद्ध कठोर श्रमिक आन्दोलन गरिने चेतावनी दिएको छ। आगामी 30 जुलाई सिलगढीको उत्तरकन्यामा सम्पन्न हुने बैठकमा चिया कमानका श्रमिकहरूको निम्ति न्यूनतम मजदुरी ऐन लागू गर्ने श्रम मन्त्री मलय घटकले घोषणा गर्ने प्रशासनिक अधिकारीले जनाइसकेका छन्। उक्त बैठकमा श्रम मन्त्री मलय घटक बैठकमा उपस्थित रहेर यसबारे घोषणा गर्ने भएका छन्। यसबारे हालै सिलगढीको उत्तरकन्यामा सम्पन्न बैठकमा श्रम विभागीय अधिकारीहरूले चिया श्रमिक युनियनका नेताहरूलाई जानकारी दिएका थिए। तर यदि उक्त बैठकमा राज्य सरकारले श्रमिकहरूको हक हितलाई दबाउने प्रयास गरे र मालिकहरूको पक्षलाई बचाउने प्रयास गरे अथवा अन्य विभिन्न प्रलोभन देखाएको खण्डमा तत्कालै सभा बहिष्कार गर्ने चिया श्रमिक नेता तथा पूर्व सांसद समन पाठकले जानकारी दिए 30 जुलाईको बैठक सफल नभए तत्कालै आन्दोलन उत्तरकन्याबाटै सुरु हुने तिनले दावी गरेका छन्। सिटु थर्बु युनिट र गोरामुमोको ट्रेड युनियन एचपिडब्ल्युयूको संयुक्त आयोजनामा सम्पन्न गेट मिटिङलाई सम्मान पाठक र एचपिडब्ल्युयू नेता वाई लामाले सम्बोधन गरे। सिटु नेता किस्मत तामाङले सञ्चालन गरेको गेट मिटिङ थर्बु चिया बगान कारखाना परिसरमा आयोजना गरिएको थियो। यो मिनिमम वेजेस, राशनको पैसा र जमिनको आन्दोलन लिएर आज हामीले यहाँनिर गेट मिटिङको आयोजना गरेको छौँ। यो गेट मिटिङमा मूल कुरा हो, हामीलाई गत 30 तारिकको मिटिङमा सरकारबाट के आश्वासन दिएको छ भने यो जोइन्ट फोरमको साथीहरूले एउटा आश्वासन पाएको छौँ कि हामी 30 तारिकभित्र सरकारले भनेको छ एउटा मिनिमम वेजेसको घोषणा गर्छ र हामीलाई लाग्छ सरकारसँग हामीलाई खुब बेसी भरोसा छैन र मालिकसँग पनि हामीलाई भरोसा छैन। त्यसले गर्दाखेरि हामी 30 तारिकसम्म हाम्रो आन्दोलनलाई स्थगित गरेका छौँ। तर 30 तारिकको उता यदि मिनिमम वेजेस हामीले भनेको जस्तो एउटा स्ट्रक्चर पक्रेर भएन भने हामी वीरतर आन्दोलन गर्छौँ। बिजुलीको करेन्टको झट्का लागेर एकजना वृद्धको मृत्यु हुनुको साथै अन्य 2 जना महिला गम्भीर रूपमा घाइते भएका छन्। उक्त दुर्घटना उत्तर दिनाजपुरको हेमदाबाद थाना अन्तर्गत दुर्बलपुर इलाकामा बिहिबार साँझ भएको हो। प्राप्त जानकारी अनुसार दुर्घटनामा एकजना व्यक्तिको मृत्यु हुँदा समेत घटनास्थलमा विद्युत विभागीय कर्मीहरू समयमा घटनास्थलमा नआइपुग्दा स्थानीय मानिसहरूले क्षोभ व्यक्त गरे। घटनाक्रम अनुसार हेमदाबादको दुर्लभपुरका बासिन्दा शेफाली राई नाम गरेकी गृहिणी बिहिबार साँझ घर नजिकको सरकारी चापाकलमा नुहाउन जाँदा त्यहाँ चुटिएको झरेको 11,000 भोल्टको बिजुलीको तारलाई छुँदा तिनी जोडले चिच्याइन्। यसरी चित्कार सुनेर सासु लिलिया राई र ससुरा मोतिया राई घटनास्थलमा पुगेर तिनलाई बचाउने प्रयास गर्दा ससुराको मृत्यु भएको साथै उक्त शेफाली र तिनकी सासु गम्भीर रूपले घाइते भएका छन्। घाइते भएका ती 2 महिलाहरूलाई कालियागञ्ज स्टार जेनरल अस्पतालमा भर्ना गरिएको छ। यस दुर्घटनापछि क्षेत्रमा शोकको लहर छाएको छ भने विद्युत विभागको लापरवाहीको कारणले नै गर्दा उक्त घटना भएको आरोप लगाउँदै स्थानीय मानिसहरूले क्षोभ व्यक्त गरेका छन्। अवैध रूपमा ढुङ्गा ओसार पसार गर्ने तथा ओभरलोड बोक्ने गाडीहरू विरुद्ध अभियानमा सिलगढी मेट्रोपोलिटन पुलिस ओर्लिएको छ। यसै अभियान अन्तर्गत फुलबारीदेखि अवैध रूपले ढुङ्गा ओसार पसार गरिरहेको 3 ट्रकलाई पुलिसले आफ्नो कब्जामा लिएको छ। प्राप्त जानकारी अनुसार गत केही दिनदेखि फुलबारीको भारत बङ्गलादेश सीमान्त इलाकाबाट ठुला वाहनहरूले ओभरलोड बोक्नको साथै अवैध रूपमा ढुङ्गा ओसार पसार गर्ने गरेको अभियोग पाएपछि पुलिसले उक्त अभियान सुरु गरेको बताएको छ। यसै क्रममा नै बिहिबार राति एनजेपी थाना पुलिसले यस्ता नियम कानुन पालन नगरी चलाइने 3 ट्रकलाई कब्जामा लिएको छ। ती चालकहरूले कुनै वैध कागजपत्र देखाउन नसक्दा उक्त ट्रकलाई कब्जामा लिएको पुलिस सूत्रले जनाएको छ। जलपाइगुडी नजिक मूर्ति नदीमा गत केही दिनअघि डुबेर निखोज भएका बाप्पा शाहको मृतदेह 10 दिनपछि उद्धार गरिएको छ। गत 10 जुलाईको दिन बाप्पा शाह जलपाइगुडीकी अरविन्द नगरबाट आफ्नो साथीहरूसँग वनभोज खेल्न मूर्ति नदीमा गएका थिए। त्यस अवधि नदीमा नुहाउन तिनी डुबेपछि निखोज भएका थिए। त्यसपछि पुलिसले मृत युवकको शव उद्धार गर्नका लागि खोजी अभियान सुरु गरेको थियो। यसै अभियान अवधि तिनको मृतदेह एउटा भाँचिएको पुलको मुनिबाट बिहिबार उद्धार गरिएको पुलिस सूत्रले जनाएको छ। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको। This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at
sklifecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings. विश्रामपछि अब रहल बाँकी समाचार. छैटौँ श्रेणीका छात्र एमडी अङ्कित आलमलाई हाई टेन्सन लाइनको विद्युत करेन्ट लागेपछि तिनी गम्भीर रूपमा घाइते भएका छन्. सिलगढी मेट्रोपोलिटन पुलिसको एनजिपी थाना अन्तर्गत पर्ने राधाबाडीमा उक्त दुर्घटना भएको पुलिस सूत्रले जनाएको छ. परिवारका सदस्यहरू लगायत स्थानीय मानिसहरूको सहायतामा गम्भीर अवस्थामा अङ्कित आलमलाई घटनास्थलबाट उद्धार गरी सिलगढी जिल्ला अस्पतालमा भर्ना गरिएको छ. उक्त घटनाको जानकारी पाएर एनजिपी थाना पुलिस घटनास्थलमा पुगेर घटनाको जाँच गरेको साथै दुर्घटनामा घाइते भएका किशोरको अवस्था आशंकाजनक रहेको थाहा लागेको छ. बाबाधामबाट घर फर्किरहेको समय सडक दुर्घटना परेर एकजना व्यक्ति गम्भीर रूपमा घाइते भएका छन्. उक्त दुर्घटना झारखण्डको दुर्गमका इलाकामा बिहिबार साँझ भएको हो. घाइते भएका व्यक्तिलाई आशंकाजनक अवस्थामा मालदा मेडिकल कलेज एवं अस्पतालमा भर्ना गरिएको छ. प्राप्त जानकारी अनुसार गत 5 दिन अघि बाचामारीका 3 युवकहरू भगवान शिवलाई जल चढाउनका लागि बाबाधाम गएका थिए. त्यसपछि तिनीहरू फर्कने क्रममा एउटा अटोमा सवार भएर आइरहेको समय विपरीत दिशाबाट द्रुत गतिमा आएको एउटा वाहनले धक्का दिँदा अटो पल्टिएको साथै 3 मध्ये 1 गम्भीर रूपमा घाइते भएको बताएको छ. मिरिकको कटरे वनबस्ती छेउमा मूल गाडीको बाटो भएर डल्लै मन्जा खोला बग्न थालेपछि स्थानीय विद्यार्थीहरू लगायत अन्य मानिसहरू अनि गाडी चालकहरू समस्याको बुहारीमा फँसेका छन्. यो बाटोले खाप्रेल, पुटुङ, कटरे, लोहागर, हिलेझोडा, छोटा टिङलिङ आदि गाउँहरूलाई सिलगढी र नक्सलबारीसित जोड्ने गर्दछ. तर वर्तमान अवस्थामा बाटोमा खोला नै बगेपछि चौतर्फी समस्या देखिएको स्थानीयवासीहरूको जनगुनासो रहेको छ. यसलाई सम्बन्धित निकायले झट्टै समाधान गर्नुपर्ने साथै मन्जा खोलामा स्थानीय बाँध बाँध्नुपर्ने तिनीहरूले माग गरेका छन्. समाचारको क्रम जारी नै रहनेछ. तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ. तपाईँको समय, तपाईँको समाचार.